वर्तमान शासन व्यवस्थामा सङ्घ, प्रदेश र स्थानीय गरी 3 तहको सरकारको परिकल्पना नेपालको संविधानले गरेको छ, जस अनुरूप जनताको सबैभन्दा नजिकको स्थानीय सरकारको रूपमा नगरपालिका रहेको छ। जनताका हरेक आवश्यकता नजिकबाट प्राप्त हुने गरी स्वायत्तताको उच्चतम अभ्यास तथा विकेन्द्रीकरणको माध्यमद्वारा स्थानीय शासनमा सक्रिय सहभागिता, उच्च जवाबदेहिता, पारदर्शिता र उत्तरदायित्व कायम गरी सेवा प्रवाहमा प्रभावकारिताको अपेक्षा गरिएको छ। विकास प्रक्रियालाई द्रुत र तुल्याई जनअपेक्षाको सम्बोधन गर्ने ऐतिहासिक जिम्मेवारी स्थानीय सरकारको काँधमा छ। जनआकाङ्क्षाको सम्बोधन गर्न, विकास प्रक्रियालाई चुस्त र सेवा प्रवाहलाई छिटो, छरितो र प्रभावकारी बनाउन नीतिगत तथा व्यावहारिक अभ्यासहरू अगाडि बढिरहेका छन्। विक्रम सम्वत 2073 सालमा सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयले स्थानीय तह लागू गर्दा बर्दिया जिल्लामा साबिकको दौलतपुर, राजापुर, नयाँगाउँ, भिम्मापुर, मानपुर टपरा र खैरी चन्दनपुर गाउँ विकास समितिहरूलाई मिलाएर राजापुर नगरपालिका बनाइएको हो। नगरपालिका स्थापना पश्चात जनप्रतिनिधिको उपस्थितिले विकासे कामकाजले तीव्रता पाएको छ। राजापुर नगरपालिकाको केन्द्र राजापुर बजारमा रहेको छ। यहाँका अधिकांश जनता कृषि पेसामा आश्रित छन्। विशेषतः धान खेतीका लागि चिनिने यस क्षेत्रका कृषकहरू गहुँ, मकै लगायत तरकारी जस्ता नगदी बाली उत्पादनमा संलग्न भएको पाइन्छ। स्थानीयको आर्थिक आय स्रोतलाई मजबुत बनाउँदै विकास निर्माणमा फड्को मार्न कृषिको विकास प्रवर्धनमा समेत स्थानीय सरकारको पहल कदमी जारी छ। धान, गहुँ, मकै जस्ता कृषिजन्य उत्पादनमा प्रवर्धनका साथै बजारीकरण गर्ने गरी गाउँमै रोजगारीको सृजना गर्न पनि नगरपालिका अग्रसर छ। लघु उद्यम कार्यक्रम मार्फत राजापुर नगरपालिकाले स्थानीय बासिन्दाहरूका लागि व्यावसायिक तरकारी खेती लगायतका सिपमूलक तालिम प्रदान गर्नुका साथै अनुदान समेत दिँदै आएको छ। यहाँका बासिन्दालाई प्रत्यक्ष लाभ होस् भन्ने हेतुले प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत रोजगार दिँदै आएको छ। यस नगरपालिकामा स्थानीय सरकारको आगमन पश्चात स्थानीय सरकारकै स्वामित्वमा वडा कार्यालय भवन निर्माण गरिएको छ भने केही निर्माणको चरणमा रहेका छन्। राजापुर नगरपालिकाका विभिन्न बस्तीहरू हिलाम्य अवस्थामा रहेका बाटोहरूको स्तरोन्नतिसँगै राजापुर 3 टेडियादेखि राजापुर 5 पहाडीपुर जाने बाटो लगायतका बाटोहरू पिच समेत गरिएको छ। विभिन्न बस्तीमा जान प्रयोग गरिएका काठे पुल र हिम पाइपहरूलाई विस्थापित गरी कलभटका साथै पक्की पुलहरू निर्माण गरिएको छ। राजापुरकै विकट मानिने वडा नम्बर 10 स्थित मजरा बस्ती जोड्न कर्णाली नदीमाथि झुलुङ्गे पुल समेत निर्माण गरिएको छ। बजारका बाटोहरू चौडा बनाउनुका साथै ढल व्यवस्थापनका लागि नालीहरू समेत निर्माण गरिएको छ। माध्यमिकतर्फ निशुल्क शिक्षा अनिवार्य गर्ने उद्देश्यले विभिन्न छात्रवृत्ति कार्यक्रमसँगै शैक्षिक गुणस्तरको सेवा अघि सारिएको छ। महिनावारी हुँदा विद्यालय छाड्न बाध्य छात्रहरूलाई सेनिटरी प्याड वितरण गर्ने कार्यक्रमलाई पनि अगाडि सारिएको छ। स्थानीय सरकारको आगमन पश्चात राजापुरका वडाहरूमा आधारभूत स्वास्थ्य केन्द्र स्थापना गरिएको छ। विभिन्न गाउँहरूलाई सरसफाई उन्मुख गाउँ घोषणा गरिएको छ। कोभिडको समयमा यहाँका बासिन्दाको ज्यान जोगाउन राजापुर नगरपालिकाले महत्त्वपूर्ण भूमिका खेलेको पाइन्छ। देश र विदेशमा रहेका यहाँका बासिन्दालाई उद्धार गरी स्वास्थ्य सेवा समेत प्रवाह गरिएको छ। आज कति दिन भयो? 9 दिन भयो कि 10 दिन भयो?
भर्खरै बर्दिया जिल्ला भन्दा बाहिरबाट आउनुभएका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईहरू कम्तीमा 20 दिनसम्म आफ्नै घरमा बस्नुहोला। स्वास्थ्यका लागि खेल भन्ने अभिप्रायले राजापुर 3 टेडियामा रङ्गशाला निर्माणलाई सुरुवात गरी क्रमागत रूपमा बजेट छुट्याइँदै आएको छ। यसका साथै प्रत्येक वर्ष मेयर कप प्रतियोगिता समेत सञ्चालन गरिँदै आएको छ। यहाँका शारीरिक अशक्त अपाङ्गता भएका व्यक्तिहरूलाई मानवीय विकास स्वरूप आवश्यक सामग्रीका साथै विभिन्न कार्यक्रम अघि सारिएको छ। ज्येष्ठ नागरिकलाई बुढौली उमेरमा आफ्नो अनुभव साटासाट गर्नका लागि ज्येष्ठ नागरिक भवन निर्माण गरिनुका साथै मनोरञ्जन प्रदान गर्नका लागि आवश्यक सामग्रीको व्यवस्था गरिएको छ। नगरपालिकाले यहाँका बासिन्दालाई घुम्न र पिकनिक मनाउनका लागि कोठियाघाटमा पिकनिक स्पटको समेत निर्माण कार्यलाई तीव्रता दिएको छ। विशेष गरेर भौतिक पूर्वाधारको विकासले नै जनतालाई विकासको अनुभूति हुने भएकाले राजापुर नगरपालिकाले सडक भवन तथा सडक किनारामा वृक्षारोपण जस्ता कामहरूलाई तीव्रता दिएको छ। राजापुर नगरपालिकामा हरेक वर्ष करिब 90 देखि 95 करोड वर्षेनी सङ्घ प्रदेश र आन्तरिक गरेर यसको बजेट हुने गर्छ। विगत 5 वर्षलाई हेर्दाखेरि राजापुर नगरपालिकामा 4 अरब 50 करोड करिब बजेट चाहिँ यहाँ आएको छ र यसमा चाहिँ चालुतर्फ बढी खर्च छ, करिब 2 अरब 70 करोड चाहिँ चालुतिर खर्च छ भने पुँजीगततिर 1 अरब 80 करोड चाहिँ खर्च भएको छ। विशेष गरी चालुमा धेरै खर्च हुनुको कारण कर्मचारीहरू, शिक्षकहरू, जनप्रतिनिधिहरूको चाहिँ तलब भत्ता लगायत अन्य धेरै क्षेत्रको खर्च यो चालुमा चाहिँ जोडिने गर्छ र पुँजीगत खर्चमा विशेष गरी निर्माणका कुराहरू रहने गर्छन्। र राजापुर नगरपालिकाले कक्षा 10 सम्म निःशुल्क गरेको छ र यसको लागि नगर शिक्षकको व्यवस्था समेत गरेको छ र शिक्षा क्षेत्रमा विशेषतः आफ्ना नियमित कार्यक्रम बाहेक भवन निर्माणका कुराहरूलाई पनि अगाडि बढाएको छ। यस्तै गरी नियमित कार्यक्रमहरू पनि चलिरहेका छन्। त्यो सँगसँगै खानेपानी, शौचालय, तारबार, पर्खालहरू चाहिँ विद्यालयहरूका चाहिँ निर्माण गरिएका छन्। दोस्रो, हाम्रो स्वास्थ्य क्षेत्रमा आफूले स्वास्थ्य क्षेत्रले दिने नियमित स्वास्थ्य सेवा कार्यक्रमहरू यसले दिइरहेको छ र हाम्रो प्रत्येक 10वटै वडाबाट हाम्रा स्वास्थ्यका सेवाहरू प्रभाव भइरहेका छन्। यो सँगसँगै हाम्रो स्वास्थ्यमा विशेष गरी बर्थिङ सेन्टर, जहाँ हरेक वर्ष वार्षिक रूपमा 700 महिलाहरू गर्भवती हुने गर्छन्, यो सेवा चाहिँ राजापुर नगरपालिकाले प्रदान गरिरहेको छ। यो सँगसँगै ल्याब सेवा, एक्सरे सेवा, पोषणका कार्यक्रमहरू भएको छ र हामीले प्रदेश सरकारको सहयोगमा विशेष खालको स्वास्थ्य शिविर पनि हामीले यही 5 वर्षको पिरियडमा चाहिँ हामीले सञ्चालन गरेका छौँ र पिएचसीमा हाम्रो प्राथमिक स्वास्थ्य केन्द्रमा सङ्घ प्रदेशबाट डाक्टर नआएको अवस्थामा पनि हामीले आफ्नै आन्तरिक स्रोतबाट पनि डाक्टरहरूको नियमित प्रपूर्ति गरेर त्यसलाई चाहिँ डाक्टरको सेवालाई हामीले निरन्तरता दिइरहेको अवस्था छ र यसले चाहिँ आफ्ना पूर्ण खोप लगायत अन्य थुप्रै कार्यक्रमहरू सञ्चालन गरिरहेको छ र यो 5 वर्षमा विशेषतः राजापुर नगरपालिका पनि कोभिड प्रभावित पालिकाको रूपमा रह्यो र त्यो कोभिडलाई व्यवस्थापन गर्ने क्रममा चाहिँ थुप्रै ठाउँमा चाहिँ हरूलाई क्वारेन्टाइन मार्फत चाहिँ प्रवाह गर्यो भने त्यो सँगसँगै राजापुर नगरपालिकाको पुरानो भवनलाई कोभिड अस्पतालको रूपमा चाहिँ स्थापना गरेर त्यहाँबाट चाहिँ राम्रो स्वास्थ्य सेवा प्रवाह चाहिँ गरिएको थियो र भौतिक पूर्वाधारतिर हेर्दाखेरि वडा कार्यालयका भवनहरू निर्माण भएका छन् र कतिपय चाहिँ अब 2वटा भवनहरू बन्ने क्रममा छन्। वार्ड नम्बर 1 र 3 को भने अन्य वडा कार्यालयहरूको चाहिँ भवनहरू बनेका छन्। यो बिचमा थुप्रै करिब 18वटा भन्दा बढी चाहिँ विद्यालय भवनहरू निर्माण भएका छन्। 4वटा प्राविधिक शिक्षालयका भवनहरू चाहिँ बनेका छन् र विभिन्न ठाउँमा चाहिँ करिब 4वटा चाहिँ सामुदायिक भवनहरू चाहिँ बनेका छन्। त्यो सँगसँगै मठ मन्दिरहरू, मचानहरू, अन्य खानेपानीका योजनाहरू चाहिँ सञ्चालन भएको छ। त्यो सँगसँगै राजापुरमा अब यो सडकतिर पिच, ग्राभल, कच्ची सडकहरू थुप्रै निर्माण भएको अवस्था छ र रिङ रोड पनि बन्ने क्रममा रहेको छ र निर्माणाधीन ठुला योजनामा कोठियाघाटको पिकनिक स्पोट त्यो निर्माणाधीन क्रममा छ। त्यस्तै गरी राजापुर नगरपालिका वार्ड नम्बर 3 को टेडियाको रङ्गशाला
पनि निर्माणाधीन अवस्थामा रहेको अवस्था छ। खास गरी हामीले यो महिला बालबालिकाको क्षेत्रमा पनि हामीले विभिन्न कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ र यो 5 वर्षको पिरियडमा 766 जना अपाङ्गता भएका व्यक्तिहरूलाई हामीले चाहिँ कार्ड वितरण गरेका छौँ र त्यो सँगसँगै महिला हिंसा न्यूनीकरण, बाल विवाहहरू न्यूनीकरण गर्ने कुराहरू, बालबालिकाको चाहिँ संरक्षण गर्ने कुराहरू, बाल श्रम निषेध गर्ने कुराहरू लगायतका विभिन्न लक्षित कार्यक्रमहरू पनि हामीले सञ्चालन गरिरहेका छौँ। त्यसम्म यो 5 वर्षको पिरियडमा प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत 3109 जनालाई हामीले रोजगारी दिएका छौँ, जुन 16 करोड रुपियाँ करिब यसमा लगानी भएको छ। यस्तै गरी न्यायिक समिति रहेको छ राजापुर नगरपालिकामा। न्यायिक समितिमा अहिलेसम्म 82 वटा मुद्दाहरू दर्ता रहेका छन्। यसै गरी पञ्जीकरण शाखा छ। पञ्जीकरण शाखामा 10,613 घटनाहरू चाहिँ अनलाइनबाट दर्ता गरिएको छ भने विगतका राजापुर नगरपालिकाका साबिका गाविसहरूमा दर्ता भएका 52,265 घटनाहरूलाई डिजिटलाइज गरेर कुल हाम्रो 62,878 घटनाहरू अनलाइनमा चाहिँ इन्ट्री भएका छन्। यस्तै गरी हाम्रो कुल 4239 जना व्यक्तिहरू सामाजिक सुरक्षा सेवाबाट चाहिँ लाभ लिइरहेका छन्। यसै गरी हामी कहाँ लघु उद्यम कार्यक्रम पनि सञ्चालन रहेको छ र गत साल यसबाट 95 जना व्यक्तिहरूले विभिन्न सिपहरू सिके भने यो साल चाहिँ 90 जनाले त्यो सिप सिकेका छन् र यसमा हाम्रो करिब 55 लाख रुपियाँ हाम्रो लगानी भएको छ। र हामीसँग विपद व्यवस्थापनको लागि स्थानीय एलयुसी हामीले चाहिँ स्थापना गरेका छौँ र त्यो सँगसँगै हामीलाई चाहिने विभिन्न कार्यविधिहरू हामीले तयार गरेका छौँ विपद व्यवस्थापनको लागि। त्यो सँगसँगै हामीलाई विपदको बेलामा रेस्क्यु गर्नेदेखि लिएर थुप्रै कामहरू गर्नको लागि हामीले जनशक्तिहरू पनि हामीले लिएका छौँ र सम्भवतः बर्दिया जिल्लाकै उत्कृष्ट एलयुसीको रूपमा चाहिँ राजापुर नगरपालिकाको एलयुसी रहेको छ। कृषि पशु क्षेत्रमा पनि हामीले विभिन्न कार्यक्रमहरू सञ्चालन गरेका छौँ र कृषि क्षेत्रमा विशेषतः पकेट कार्यक्रमहरू, उन्नत खेतीहरू, अनुदान, सिप प्रदान, अवलोकन भ्रमण जस्ता कार्यक्रमहरू कृषि क्षेत्रमा सञ्चालन भए र त्यसै गरी पशु क्षेत्रमा पनि अब यो गोठ सुधारका कार्यक्रमहरू, गोबरहरूको प्रयोगशाला, ल्याब टेस्ट गर्ने कुराहरू र विभिन्न अनुदानका कार्यक्रमहरू, पशुजन्य औषधि वितरणका कार्यक्रमहरू रहेका छन् र समग्रतामा राजापुर नगरपालिकाले यो 5 वर्षमा विशेषतः यो स्थानीय सरकार गठन भइसकेको पहिलो कार्यकालमा धेरै जस्तो यसको लगानी भौतिक पूर्वाधारको क्षेत्रमा भएको छ। प्रत्येक आर्थिक वर्षमा बजेटले आधारभूत विकासका क्षेत्रमा खर्च गर्ने गरी बजेट तयार गरी अहिले कार्यान्वयनको चरणमा रहेको छ। बजेटले सडक, कलभट, पुल पुलिसा निर्माणसँगै कृषि र शिक्षा क्षेत्रलाई प्राथमिकतामा राखेको छ। राजापुर नगरपालिकामा हामी जनप्रतिनिधिहरू निर्वाचित भएर आइसकेपछि राजापुर क्षेत्रको विकासको लागि र आर्थिक समृद्धिको लागि र त्यसको साथसाथै राजापुर नगरपालिकावासीहरूलाई नगरपालिका तथा वडाहरूबाट दिने सेवा सुविधाहरू सहज र सरल तरिकाबाट दिनको निम्ति हामीले विभिन्न कामहरू गरिरहेका छौँ। खास गरेर अब हाम्रो यो राजापुर नगरपालिका भनेको राज्यबाट अलिक पछि पारिएको ठाउँ हो, जसले गर्दाखेरि विकासका थुप्रै कामहरू हुन सकेका थिएनन् र यो अहिले पछिल्लो चरणमा हामी विभिन्न ठाउँहरूमा अब खास गरेर राजापुर नगरपालिकाको बाटोघाटो निर्माण र त्यसको साथसाथै अब यो राजापुर नगरपालिका भनेको कृषि क्षेत्रको लागि एकदमै राम्रो सम्भावना बोकेको ठाउँ हो र कृषि क्षेत्रको विकासको लागि, यहाँका जनताहरूको आर्थिक समृद्धिको लागि कृषि क्षेत्रमा पनि हामीले विभिन्न प्रकारका सेवाहरू, अनुदानहरू दिइरहेका छौँ। किसानहरूलाई 50% अनुदानमा बिउ वितरण गर्ने, धानका बिउ, गहुँका बिउ, त्यस्तै गरी यान्त्रिकरण गर्नको निम्ति साना मेसिनरीहरूमा हामीले 50% अनुदानमा साना मेसिनरीहरू, पावर टिलर लगायतका सामग्रीहरू उपलब्ध गराइरहेका छौँ। त्यसको साथसाथै अब कृषि, स्वास्थ्य, शिक्षा लगायतका क्षेत्रमा पनि हामीले राजापुर नगरपालिकामा विभिन्न प्रकारका कामहरू गर्दैछौँ। लामो समय पश्चात स्थानीय तहमा जनप्रतिनिधिको आगमनले जनतामा विकासप्रति तीव्र आकाङ्क्षा भए पनि सुरुवाती वर्षहरूमा संरचना मर्मत र स्तर वृद्धिमा ठूलो रकम खर्च गर्नु परेपछि अपेक्षाकृत नगरको विकास हुन सकेन। तर अब भने नगरले विकासको गति लिइसकेको छ। विकास र समृद्धि कुनै एक निश्चित प्रक्रिया मात्र नभएर एउटा अभियान पनि हो। राजापुर नगरपालिका कार्यालयले अघि सारेका योजना, लक्ष्य र कार्यक्रमहरूमा सम्पूर्ण नगरवासी, सरकारवाला, प्रदेश तथा सङ्घ सरकार र सोही नगरपालिकाले समेत सहयोग, सद्भाव र हातेमालो गरेको खण्डमा
आगामी दिनमा यस नगरले अर्थपूर्ण परिवर्तन गर्नेमा कुनै सन्देह छैन।